हेलो गाइस म चाहिँ आज लकडाउनमा बाहिर निस्केको छु र तपाईहरुलाई दृश्य देखाउँदै छु। आज चक्रपथ एरियामा म हिँड्दै आज बाहिर निक्लिराखेको छु र मेरो साथी पनि छ र म तपाईहरुलाई आज लकडाउनको बारेमा दृश्य देखाउँदै छु। तपाईले हेरेर लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला र तपाईहरुलाई यो लकडाउनको बारेमा आज त्यो रोडमा गाडीहरू कस्तो कुदिरहेको छ त्यो सबै देखाउनेछु र तपाईँहरूले पनि हेरिदिनु होला र मेरो साथी केही बोल्न चाहन्छ। धन्यवाद कोमल सुन्दरज्यूलाई। अब मेरो परिचय भन्नुपर्दा चाहिँ मेरो परिचय चाहिँ पाप्लेजुङ पूर्वमेची पाप्लेजुङ सुरुमखिम तिन तारी भन्ने गाडी छ हो। मेरो घर चाहिँ पाप्लेजुङमा पर्छ। त्यो भएर एउटा गाई खाने सिलसिलाले गर्दाखेरि कमल सुनार साथीसँग भेट भयो अनि त्यो भएर अहिले कोरोना भाइरसको यस्तो महामारी छ। यो महामारीमा चाहिँ हामी चाहिँ अब यसो लकडाउनको स्थिति बाहिर के छ भनेर चाहिँ यसो बाहिरको जानकारी बुझ्नको लागि चाहिँ हामी यो रोडमा आएका छौँ र सबैजना सेफ्टीमा रहनु होला। अब अहिलेको स्थिति यस्तै छ, नाजुक छ। अब केही कथम केही भइगयो भने नि अब साथीभाइसँग भेट्नु स्थिति छैन, जमक गर्नु छुनु पाउने छैन। त्यो भएर आआफ्नो ठाउँमा सबैजना सतर्क रहनु होला। यदि त्यस्तो कोरोना भइगयो भने पनि आफूले चाहिँ गर्नुपर्ने कामहरू अब यसो मद्यपानीहरू बेसारहरू पटाउने खाने, सिटामलहरू खाने नआतिने, अब अक्सिजन सास फेर्नलाई गाह्रो भने घोटो परेर सुत्ने अलिकति त्यो गर्दा राम्रो हुन्छ। अब यस्तै छ स्थिति। अब आज 20 गते हो, 20 गतेबाट चाहिँ लकडाउन हटेर 27 गते पुर्याइदिएको छ। अब 27 गते पछाडि चाहिँ लकडाउन खुल्छ होला, सहज होला, भोलिको दिनमा राम्रो होला, खुसियाली मनाएर पहिलाको जस्तै जीवनमा चाहिँ एकदम त्यसरी पहिला जस्तै स्थिति आउला। यो केही समयको लागि नै हुनसक्छ, सबै त यसरी हुँदैन। अब यो अहिलेको समयमा चाहिँ यस्तै नाति टाढो बनाइदियो, सबै साथीहरूसँग चाहिँ भेटघाट गर्नलाई कठिनै बनाइदियो। र पनि चिन्ता नगर्नुहोस्, भोलिको दिनमा हामी अवश्य भेटिन्छ, खुसियाली मनाउनु हाम्रो ठाउँमा छँदै छ। अहिले चाहिँ एकदमै सेफ्टी रहनु होला, सबैभन्दा ठुलो कुरो चाहिँ सेफ्टी रहनु नै, सुरक्षित होला। गाउँमा भए गाउँमा, बजारमा बजारमा, जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनु होला सबैजना, अनि सबै अनि गर्नु होला। अनि त्यसै गरेर हाम्रो कमल सुन्दरजीको चाहिँ सब्सक्राइब र लाइक सेयर गरिदिनु होला है। हजुर, ओके, थ्याङ्क यू एभ्रिवन। हामीले चाहिँ अगाडिको दृश्य देखाउँदैछौँ, अब हिँडेर अलिकति देखाउनेछौँ तपाईँहरूलाई। ल हिँड त, लेट्स गो। हाम्रो अर्जुनजी हामी चाहिँ सँगै अब यहाँबाट चाहिँ अलिकति माथि जाँदाखेरि अमेरिकन एम्बेसी अमेरिकन एम्बेसी दाहिने साइडमा पर्छ र यहाँबाट अलिकति तलतिर गएपछि द स्क्रिन भन्नेको चाहिँ छाला सम्बन्धीको काठमाडौँको तलेको एकदम द स्क्रिन भन्ने छाला सम्बन्धीको चाहिँ हस्पिटल छ। त्यहाँदेखि अलिक तल गएपछि टिचिङ पर्छ, टिचिङ हस्पिटल पर्छ। अनि यो अमेरिकन एम्बेसीबाट अलिकति माथि गएपछि चक्रपथ भइगयो। चक्रपथबाट अब उयो सिधै गयो माथि बुढानीकण्ड पुग्छ, यता गयो सन्दु पुग्छ, यता गयो पशुपत पुग्छ। अहिले हामी चाहिँ त्यो ठाउँमा चाहिँ हामी चाहिँ अहिले बाहिर निस्केको छौँ, यहाँ बाहिरको रमणीय हेर्नको लागि। पारिपट्टिबाट हिँड्दै न त ल राजा। अब लकडाउनकै हिसाबले हेर्नु हो भने पनि अब छ्याप्पै लकडाउनै त छैन। यसो बाइकहरू चलिरहेको छ, गाडीहरू चलिरहेको छ, सामान्य अब यसो इमर्जेन्सी परेकोहरूलाई अब त्यसरी दिइरहेको छ सहज तरिकाले। त्यो एउटा परमाण एउटा चाहिँ बनाएर चलिरहेको छ, एमएफएस चलिरहेको छ, यस्तो चाहिँ। अनि अरू भन्दै हुन्, अब अरू त खासै केही पनि छैन त्यस्तो। अब भोलिको दिनमा गर्दै जाउँ ल ओके बाई।